साथीहरू, आज हामी दैनिक प्रयोग हुने केही उपयोगी अङ्ग्रेजी शब्दहरू सिक्न जाँदैछौँ। कसैलाई साह्रै राम्री छौ अथवा धेरै राम्री भनेर भन्नु पर्यो भने ड्रप डेड शब्द प्रयोग गर्न सकिन्छ। जस्तै उदाहरण, सी इज ड्रप डेड गर्जियस। त्यसको मतलब उनी साह्रै राम्री छिन्, धेरै नै राम्री छिन् भन्ने हुन्छ। रिटालिएसन, यसको मतलब बदला लिनुहुन्छ। टेकिङ रिभेन्जको मतलब पनि बदला लिनुहुन्छ, तर रिटालिएसन विशेष गरी झगडा अथवा अरूलाई हानि हुने गरेर बदला लिने अथवा लडाइँमा प्रयोग हुन्छ। जस्तै, द वर्कर्स हार्म द अफिस इन रिटालिएसन फर द लेअफ। कामदारहरूले उनीहरूलाई जागिरबाट निकालिएको बदला स्वरूप उनीहरूले अफिसलाई हानि पुर्याए भन्ने हुन्छ। साधारण बोलीचालीको भाषामा थाहा छैन भनेर भन्नु पर्यो भने आई डोन्ट नो भनेर भन्न सकिन्छ। तर यसलाई इडियमको रूपमा प्रयोग गर्ने हो भने योर गेस इज एज गुड एज माइन भनेर पनि भन्न सकिन्छ। जस्तै उदाहरणको लागि, हु डु यु थिङ्क विल विन द इलेक्सन। यसमा एउटा मान्छेले चुनाव कसले जित्ला भनेर सोधिरहेको छ र अर्को मान्छेले भन्छ योर गेस इज एज गुड एज माइन। यसको मतलब मलाई थाहा छैन भन्ने हो। अर्को उदाहरण, वेयर इज ही भनेर ऊ कहाँ छ भनेर एउटा साथीले सोध्यो। अर्कोले भन्छ योर गेस इज एज गुड एज माइन। यसको मतलब मलाई थाहा छैन। सिकोफन्ट, यसको मतलब चाप्लुसी गर्ने मान्छे। आफ्नो स्वार्थको लागि अरूको बढाइ चढाइ गर्ने मान्छेलाई सिकोफन्ट भनिन्छ। उदाहरणको लागि, मोनिका किसेस अप टु हर टिचर फर ग्रेड्स, सी इज सच अ सिकोफन्ट। मोनिकाले आफ्नो राम्रो अङ्क आओस् भनेर शिक्षकको चाप्लुसी गर्छिन्। उनी एक चाप्लुसी गर्ने मान्छे हुन्। दोस्रो उदाहरण छ, द बोस इज सराउन्डेड बाई सिकोफेन्ट्स। यसको मतलब हाकिम चाप्लुसी गर्ने मान्छेहरूद्वारा घेरिएका छन्। देयर वाज सिकोफेन्टिक लाफ्टर फ्रम द अडियन्स एट हिज स्पिच। उहाँको भाषणको लागि चाप्लुसी सहितको हाँसो गुन्जियो भन्न खोजेको हो। कुनै कुरा गर्न तयार छु भनेर भन्नुपर्दा डाउन फर समथिङ भन्न सकिन्छ। जस्तै, आई एम डाउन फर प्लेइङ द्याट म्याच। म त्यो खेल खेल्नको लागि तयार छु। आई एम डाउन फर हेल्पिङ द टिम। म टिमलाई सहयोग गर्नको लागि तयार छु। दिक्क लगाउनुलाई nagging भन्न सकिन्छ। जस्तै, द इम्प्लोइ लेफ्ट द जब बिकज अफ द nagging बस। दिक्क लगाउने हाकिमको कारणले गर्दा ती इम्प्लोइले जागिर छोडे। अर्को उदाहरण, सी किप्स nagging हर हस्बेन्ड। उनी आफ्नो श्रीमानलाई दिक्क लगाइरहन्छन्। चलाखी गर्नु अथवा चलाखीपूर्ण काम गर्नु अथवा चलाक भएर काम गर्नु, एक्ट स्मार्ट प्रयोग गर्न सकिन्छ। जस्तै, डोन्ट एक्ट स्मार्ट विथ यर प्यारेन्ट्स। आफ्नो मातापिताको अगाडि चलाक नबन भन्न खोजेको हो। अर्को उदाहरण, एक्ट स्मार्ट इन फ्रन्ट अफ यर कलिग्स। आफ्नो काम गर्ने साथीहरूको अगाडि चलाक बन भन्न खोजेको हो। कसैले भनेको कुरामा पूर्ण रूपमा समर्थन गर्न यु क्यान से द्याट अगेन भनेर भन्न सकिन्छ। जस्तै, तपाईँको साथीले कोभिड चेन्ज द वर्ल्ड। यसको मतलब कोभिडले पुरै दुनियाँ परिवर्तन गरायो भनेर भन्नुभयो र तपाईँ त्यो कुरामा पूर्ण रूपले समर्थन गर्नुहुन्छ भने तपाईँले यु क्यान से द्याट अगेन भनेर भन्न सक्नुहुन्छ।